हामी भित्रैबाट को योग्य छौ सक्षम छौ त्यही छरेर देश चलाउ भन्ने कुरा चाहिँ गलत अरे अनि उहिलेको पालाको कुन चाहिँ पुस्ताको शाखा सन्तान त्यही मान्छेले ल्याएर चाहिँ हामीलाई शासन गरौ गर भनेर नारा लगाइरहेका छौ मलाई अचम्म लाग्छ अचम्म लागिरहेको छ तैपनि यो व्यवस्था यस्तो व्यवस्था हो आफैमाथि धावा बोल्नेहरू आफैमाथि विरोध गर्नेहरूलाई पनि छातीमा लिएर काखमा राखेर सुमसुमाउँदै माया गरेर रूपान्तरण गरेर अगाडि बढ्ने प्रण गर्छ यो व्यवस्थाले यो संविधानले क्रिसमस बढाइने 2000 अर्जुनको उपलक्ष्यमा आए यस कार्यक्रमका अध्यक्ष एवं क्रिसमस बढाइने 2000 अति मनाएर सिक्का समेत यो कार्यक्रममा उपस्थित भएका विभिन्न चर्चबाट उपस्थित भएका अग्रज व्यक्तित्वहरू अन्य प्रति आदरणीय महानुभावहरू पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार परिवार साथै जयमसी भन्न चाहन्छु यो 2085 क्रिसमसको उपलक्ष्यमा आए यस कार्यक्रममा तपाईँ आयोजकले महानगर पालिकाको तर्फबाट जुन आमन्त्रण गर्नु शुभकामना प्रदान गर्ने अवसर प्रदान गर्नको निम्ति प्रदान गर्नुभयो म आयोजक तिमीलाई धन्यवाद दिन चाहन्छु वास्तवमा हामी यहाँ उपस्थित हुँदै गर्दाखेरि राजनगर सरकारको तर्फबाट यहाँ सहभागी हुँदै गर्दाखेरि हामी हाम्रो छातीमा हाम्रो मन मुटुमा यो देशको संविधान यो देशको संविधानलाई शिरमा राखेर यहाँ उपस्थित भएका छौँ हामी भन्दैछौँ यो संविधानले यो देशलाई भर्म निर्देश भएको छ धर्म निरपेक्ष राष्ट्रको नागरिकको हैसियतबाट हामी हाम्रो विभिन्न आस्था विश्वास आत्मसात गरेर यो संविधानलाई शिरमा राखेर हामी अगाडि बढिरहेका छौँ यो संविधानले के भन्दैछ भन्दाखेरि यो संविधानले यो देशमा हिन्दूहरू छन् यो देशमा क्रिश्चियनहरू छन् यो देशमा बुद्धिस्टहरू छन् यो देशमा किराँतहरू छन् यो देशका नागरिकहरूले विभिन्न धर्महरू मान्दछन् विभिन्न संस्कृतिहरू अपनाएका छन् त्यसैले गर्दा देशले कुनै विशेष एउटै धर्मलाई मात्रै प्राथमिकता दिनु हुँदैन यो देश मान्ने सबै धर्मलाई समान व्यवहार समान गर्नुपर्छ भन्ने मर्मबोधका साथ संविधानमा धर्म निरपेक्षतालाई अङ्गीकृत गरेर अगाडि बढेको यसको मतलब यो धर्म निरपेक्षताको कुरा गर्दै गर्दाखेरि अमुक कुनै धर्मले कुनै धर्मलाई दमन गर्ने अमुक कुनै धर्मले कुनै धर्मलाई अपमान गर्ने यो होइन हामी नेपालमा रहेका सम्पूर्ण नेपालीहरूले
विभिन्न धर्महरू मान्दछन् विभिन्न आस्थाहरू छन् हिजो पुरानो व्यवस्था पुरानो संविधानमा कुनै विशेष हामीले एउटा संविधान आउँदाखेरि त्यो विशेष एउटा मात्र धर्म छैन यहाँ अरू पनि धर्म छन् भनेर मात्र यो संविधानले भनेको त्यसो भनिरहँदाखेरि अब यो धर्म निर्देशिता गर्दाखेरि उसको चाहिँ नि संविधान जारी हुँदाखेरि केही मान्छेहरूले अमुक कुनै धर्ममाथि दमन भने दमन गरेको वा अमुक कुनै धर्ममाथि प्राण गरेको भन्ने तर्क गरेर यो संविधानको मर्म विपरीत विभिन्न बहसहरू गर्ने गरिएको छ त्यो गलत छ यो संविधानले सबै धर्मलाई समान रूपमा सम्मान गरेको छ भन्ने कुरालाई आत्मसात गरेर अगाडि बढ्यो चर्च खडा गर्दै गर्दाखेरि गुम्बाको विरोध गर्ने होइन गुम्बा खडा हुँदै गर्दाखेरि मन्दिरको विरोध गर्नु हुँदैन भन्छ यो संविधानले मन्दिर खडा हुँदै गर्दाखेरि मान्छेको विरोध गर्नु हुँदैन भन्छ यो संविधानले अनि यो संविधानले गलत देख्न पाइन्छ यो संविधानको गलत ढङ्गले व्याख्या गरेर केही अतिवादीहरूले भ्रामक प्रचार गर्न खोजिरहेका छन् त्यसलाई तपाईँ हामीले चिरफार गर्नुहोस् तपाईँ क्रिस्चियन समुदायका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू म यही आग्रह गर्न चाहन्छु हामीले हाम्रो मनमुटुमा हामीले देशको संविधान बोकेर हिँड्नुपर्छ यो देशको माया बोकेर हिँड्नुपर्छ यो देशको माटोलाई सम्मान गर्नुपर्छ र यो माटोमा टेकेर यो देशको चाहिँ राष्ट्रियतालाई छातीमा राखेर हामीले हाम्रो आस्थाहरूलाई हाम्रो विचारहरूलाई हाम्रा धर्महरूलाई मानेर अगाडि बढ्नु पर्दछ त्यसैले गर्दाखेरि म आज तपाईँहरूको जुन आयोजक समितिले क्रिसमसको उपलक्ष्यमा जुन कार्यक्रमको आयोजना गर्नुभयो म धरान नगर उपप्रमुखको हैसियतबाट यो क्रिसमसको कार्यक्रम जो तपाईँहरूले शुभकामना आदान प्रदान गर्दै हुनु गर्ने कार्यक्रमको आयोजना गर्नुभयो म नगर उपप्रमुखको हैसियतबाट संविधानले दिएको मर्म अनुसार भावना अनुसार यहाँ उपस्थित भएको म यो कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु त्यसैले गर्दाखेरि हामी यो देश नेपाललाई अघि पनि मैले भने च्यातेर खरानी बनाएर ध्वस्त बनाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नयाँ संविधान बनायौँ यो किन बनायौँ त्यो 2047 सालको संविधानले यो देशमा महिला दिदीबहिनी देखेको थिएन त्यो 2047 सालको संविधानले यो देशको आदिवासी जनजाति देखेको थिएन त्यो 2047 सालको संविधानले यो देशमा मानिने विभिन्न धर्म भाषा लिपिहरूमा भाषा लिपिहरू चिनेको थिएन देखेको थिएन हामीले समुदायहरूलाई मर्दै देश बचाऊ भनेर नारा लाउँदैछन् मलाई अचम्म लाग्छ यो संविधान यस्तो संविधान हो तपाईँहरू मध्येबाट जो उपयुक्त हुन्छ त्यही मान्छे छानेर देशमा शासन गर भन्ने व्यवस्था चाहिँ गलत देख्ने अनि हामी चाहिँ होइन अब तपाईँ उहिले हामी भित्रैबाट को योग्य छौँ सक्षम छौँ त्यही छानेर देश चलाउँ भन्ने कुरा चाहिँ गलत अरे अनि उहिलेको पालाको कुन चाहिँ पुस्ताको शाखा सन्तान त्यही मान्छेले ल्याएर चाहिँ हामीलाई शासन गरौ गर भनेर नारा लगाइरहेका छौँ मलाई अचम्म लाग्छ अचम्म लागिरहेको छ तैपनि यो व्यवस्था यस्तो व्यवस्था हो आफैमाथि धावा बोल्नेहरू आफैमाथि विरोध गर्नेहरूलाई पनि छातीमा लिएर काखमा राखेर सुमसुमाउँदै माया गरेर रूपान्तरण गरेर अगाडि बढ्ने प्रण गर्छ यो व्यवस्थाले यो संविधानले देखिन्छ केही फेरि केही मान्छेहरू केही तत्त्वहरू यो व्यवस्था ल्याउने नेतृत्वमाथि हमला गरेर व्यवस्था गलत होस् भनेर सागत गणती लागिरहेका छन् यी तत्त्वहरूलाई तपाईँ हामीले बेलैमा चिनेर यी व्यवस्था विरोधी हुन् यी संविधान विरोधी हुन् यो नेपाली जनता अधिकार सम्पन्न भएको अवस्था हेर्न नचाहने तत्त्व हुन् भनेर हामीले बेलैमा चिनेर कृपाट नगर्ने हो भने फेरि पनि भने यो हामीले यत्रो बलिदान गरेर खडा गरेको व्यवस्था धरामा पर्न सक्छ र त्यसका निम्ति पनि हामी चाहिँ सचेत भनेर अगाडि बढौँ तपाईँहरूले मजको यो चाहिँ बडा दिनको उपलक्ष्यमा जुन कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ हामीलाई अब यो कार्यक्रममा तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि अब हामीले अहिले उपयोग गर्दै गरेको यो अधिकार कसरी आएको त्यो पनि फर्केर हेर्नुहोला कसरी संविधानमा चाहिँ लेखेको त्यो पनि हेर्नुहोला होइन त्यो पनि हेर्नु पऱ्यो
अब आफूले उपयोग गर्दै गरेको अधिकार हामीले बुझ्न सकेनौ हामीले कसरी आएको थाहा पाउन सकेनौ भन्ने भ्रममा पर्न सक्छौ हैन भ्रममा पर्न सक्छौ त्यो पनि ख्याल गर्नु होला म त्यति भन्न चाहन्छु र अब यत्रो बडा दिनमा तपाईले निन्दा गर्नुभयो म फेरि यो क्रिसमसको उपलक्ष्यमा तपाईको उपस्थित सम्पूर्ण महानुभावहरूलाई धरान उपमहानगरपालिकाको उपप्रमुखको हैसियतबाट हार्दिक शुभकामना व्यक्त गर्दै तपाईहरुको यो भव्य र सभ्य कार्यक्रम दुई दिन यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुन लाग्दैछ हामीले थाहा पाएका छौँ हिजो पनि राम्रै कार्यक्रम भयो आज पनि तपाईहरुको राम्रै कार्यक्रम भइरहेको छ यो संविधानले जे परिकल्पना गरेको छ त्यही भइरहेको छ यो संविधानले भन्छ यो देशमा सबै धर्महरू हाँस्न नाच्न पाउँछन् आफ्नो हक अधिकार उपयोग गरेर अगाडि बढ्न पाउँछन् यो देशका आदिवासी जनजाति विदेशमा रहेका सबै जातिको समुदायहरू आफ्नो पर्व संस्कार शक्तिहरू मानेर रमाउन पाउँछन् भनेर संविधानले भनेको छ यो संविधानको मर्म अनुसार तपाईँहरूले यो उल्लास क्रिसमसको उपलक्ष्यमा उल्लास माया कार्यक्रमको आयोजना गरेर एउटा जुन कार्यक्रम गर्नुभएको छ त्यसका निम्ति तपाईँहरूलाई पनि बधाई शुभकामना दिँदै आयोजकलाई बोलाउनु भयो आयोजकलाई धन्यवाद तपाईँको सम्पूर्ण महानुभावहरूलाई फेरि पनि धन्यवाद दिनुहोस् भन्दै मेरो भनी नमस्कार